सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिंकको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। नमस्ते, म गंगा किमदाङ लिम्बूबाट हुने सम्पूर्ण महानुभावहरूलाई र आजको हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ वेस्टर्न मिशिगन युनिभर्सिटीका प्रोफेसर डाक्टर महेन्द्र लावतीज्यू र उहाँले कन्स्ट्रक्सन अफ आइडेन्टिटीमा प्रेजेन्ट गर्दै हुनुहुन्छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको 22औं एपिसोडलाई स्वीकारी उहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ग्लोबल नेटवर्क युट्युब च्यानलको टिमबाट र उहाँलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र आजको मोडरेटर हुनुहुन्छ डाक्टर माराङ खवाङ लिम्बूज्यू र रिक्यापिङमा हुनुहुन्छ प्रोफेसर अर्जुन निगोज्यू र आजको प्रोग्राम सञ्चालन गर्नुको लागि डाक्टर माराङ खवाङ लिम्बूजीलाई अनुरोध गर्दछु। धन्यवाद। सेवारो सबै हाम्रो ग्लोबल नेटवर्कका अडियन्सहरूलाई जुन यहाँ रिमोटली र भर्चुअली उपस्थित हुने साथै हाम्रो ग्लोबल नेटवर्कको युट्युबको रेगुलर दर्शकहरूलाई आज यो हाम्रो एपिसोड 22 हो। यसमा चाहिँ हामीले डाक्टर महेन्द्र लावतीज्यूलाई यो कन्स्ट्रक्सन अफ आइडेन्टिटीमा प्रेजेन्ट गरिदिनु हुन हामीले रिक्वेस्ट गरेको थियौं र उहाँ यहाँ उपस्थित भर्चुअली भइसक्नु भएको छ। प्रोफेसर डाक्टर महेन्द्र लावती ज्यू एक रिटोरिशियन, ह्युमनिस्ट र रिसर्चर हुनुहुन्छ। उहाँ चाहिँ मैले अघि भनिसके मिशिगन वेस्टर्न मिशिगन युनिभर्सिटीमा पोलिटिकल साइन्स डिपार्टमेन्टमा काम गर्नुहुन्छ, त्यहाँ पढाउनुहुन्छ। उहाँको यो स्पेशली इन्डिजिनस पिपल्स, माइनोरिटिज र यो अन्डर प्रिभिलेज कम्युनिटिजहरूको लागि उहाँले एडभोकेट गर्दै आउनु भएको छ र उहाँको यो रिसर्च र उहाँको यो एकाडेमिक जर्नीलाई हेर्दाखेरि उहाँले यो अघि मैले भनिसके अन्डर प्रिभिलेज कम्युनिटिजहरूको लागि अथवा उहाँहरूको त्यो भोइसलेस भएको कम्युनिटिजको लागि उहाँको विभिन्न रिसर्चबाट, राइटिङबाट, ओपिनियन पिसेसहरूबाट, प्रेजेन्टेसनबाट भोइस दिँदै आउनु भएको छ र डाक्टर महेन्द्र लावतीलाई सायद यो ग्लोबल कन्टेक्स्टमा पनि नचिन्ने व्यक्तित्व कोही पनि हुनुहुन्न जस्तो लाग्छ। उहाँले यो पब्लिकेसनको सन्दर्भमा उहाँले दर्जनौं बुकहरू लेखिसक्नु भएको छ
मोनोग्राफ्सहरू लेख्नु भएको छ, जर्नल एडिटिङ शुद्ध गर्नुभएको छ, अनि उहाँले जर्नल पियर रिभ्यू जर्नलहरू उहाँले पब्लिस गर्नुभएको छ, बुक च्याप्टर्सहरू पब्लिस गर्नुभएको छ। मैले अघि तपाईहरुलाई बताइसकेको छु। उहाँको यी विभिन्न रिसर्च नोट्स, म्यागजिन आर्टिकल्स, ओपिनियन पिसबाट यो भोइस नभएको अन्डर प्रिभिलेजहरूलाई भोइस दिँदै आउनु भएको छ, या उहाँहरूको हक अधिकारको लागि उहाँहरूको जुनसुकै पोलिटिकल रिजनमा बसे पनि उहाँहरूको भोइसलाई मेन स्ट्रिम कल्चरमा इन्क्लुजनको लागि, उहाँहरूको भोइसको रिप्रेजेन्टेसनको लागि उहाँले एडभोकेट गर्दै आउनु भएको छ। र आज उहाँकै यो लाइफ लङ रिसर्चको आधारमा उहाँले हाम्रो आइडेन्टिटी, किनभने संसारमै हामी अहिले आइडेन्टिटीको हामी क्राइसिसमा छौँ, र नेपाली कन्टेक्स्टमा भन्ने हो भने हामी जन्मेको म भन्ने गर्छु अहिले 30 वर्ष मात्रै हुँदैछ। 1990 देखि मात्रै हामीलाई भोइस पायौँ, र अहिले हामी इन्डिजिनस, सबै इन्डिजिनस हौँ। त्यही माथि हामी खस आर्यनहरूलाई बुझ्ने हाम्रो एउटा डिफ्रेन्ट नलेज थियो, एउटा ब्याकग्राउन्डबाट डिफ्रेन्ट लेन्सले हामी उहाँलाई हेर्ने गर्थ्यौँ। उहाँहरूको पनि हामीले अहिले यही ग्लोबल नेटवर्क मार्फत पनि धेरै बुझ्दै आएको छौँ। र यी सबै कुराहरू चाहिँ प्रोफेसर डाक्टर महेन्द्र लाउतीले चाहिँ डिबेट, डिस्कसन थ्रु र विभिन्न पब्लिकेसन थ्रु चाहिँ हाम्रो यो भोइस नभएकोहरूलाई भोइस दिँदै आउनु भएको छ। र आज हामी यो उहाँकै यही हाम्रो हाम्रो माइनोरिटीहरूको, हामी वास्तवमा माइनोरिटी भन्ने गर्छौँ, तर हामी आफै माइनोरिटी नभएर हामीलाई चाहिँ नेपाली कन्टेक्स्टमा त्यहाँको आदिवासीहरूलाई चाहिँ माइनोरिटी चाहिँ बनाइएको हो हैन। हामी वास्तविकमा हामी माइनोरिटी हैनौँ भन्ने कुराहरू चाहिँ हाम्रो स्कलरहरूको डिबेट, डिस्कसन, रिसर्च र इभन कि हाम्रो त्यही जनसङ्ख्याहरू हेर्दै थाहा हुन्छ। यसले गर्दाखेरि आज डाक्टर महेन्द्र लाउतीजीले अब के भन्नुहुन्छ भन्ने चाहिँ हामी सबै उत्सुकतामा छौँ। र हेरौँ अब डाक्टर महेन्द्र लाउतीजीको। ल डाक्टर महेन्द्र लाउतीजी, ल तपाईँ अब आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अब यो फ्लोरमा राख्नुहोस्। आज सेवारो सबैमा म आज यो आइडेन्टिटी कन्स्ट्रक्सन सम्बन्धी कसरी विभिन्न ठाउँमा निर्माण भयो भनेर नेपालदेखि हाम्रो साउथ एसियादेखि र संसारका अन्य ठाउँको केही उदाहरण सहित म तपाईहरुको सामु यो प्रस्तुत गर्दैछु। मैले केही उदाहरण सहित मैले प्रस्तुत गर्ने भएको हुनाले मैले चाहिँ हाम्रो मोडरेटर ज्यूलाई केही समय चाहिँ मैले एक्स्ट्रा लाग्छ कि भनेर अगाडि नै जानकारी गराएको छु। किनभने यो अलिक विषय हेर्दाखेरि सजिलो जस्तो, तर अलिकति यसले चाहिँ कहिले कहिले चाहिँ टाइम बुझ्नको लागि, विशेष गरी पचाउनको लागि, डाइजेस्ट हुनको लागि केही टाइम लाग्ने गरेको चाहिँ मैले आफै महसुस गरेको छु। र म आफैले चाहिँ यो आइडेन्टिटिजहरू कन्स्ट्रक्टेड हुन्छ पहिलो पल्ट पढ्दाखेरि चाहिँ मलाई पनि पचाउनु के लेखेको यो मान्छे जस्तो लागेको थियो। त्यसपछि केही समय लागेको हुनाले यहाँहरूलाई पनि अब केही समय लाग्न चाहिँ सक्छ। त्यसले गर्दाखेरि मेरो कुराहरू सुनेर मेरो कुराहरू गम खाएर अनि त्यसपछि चाहिँ सोच्नु हुन, रिफ्लेक्ट गर्नु हुन म अनुरोध गर्दछु। अब आइडेन्टिटिजहरू के हदसम्म निर्माण हुन्छ भन्ने बित्तिकै अब हाम्रो एक्टिभिस्ट साथीहरू चाहिँ अलिकति नेपालमा विशेष गरी केही तर्सिने गर्नुहुन्छ। किनभने त्यो आइडेन्टिटी फ्लुइड हुन्छ भनेर यो पहिचानको विभिन्न हाम्रो जाति पहिचान, न्यायसङ्गत पहिचानको आन्दोलनलाई चाहिँ यो एकल जातीय पहिचान र एकल जातीय राज्य कायम राखिराख्ने समुदायहरूले चाहिँ आक्रमण गर्ने गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ म पहिले चाहिँ त्यो उहाँहरूको एट्याक के हो भनेर अनि त्यसलाई चाहिँ म त्यसको बारे चाहिँ म तपाईहरु सामु कुरा राख्छु। जस्तो हाम्रो चैतन्य मिश्र सरहरूले चाहिँ आइडेन्टिटीहरू फ्लुइड हुन्छ, चलायमान हुन्छ, त्यो चलायमान हुने विषयको किन चर्चा गर्ने, किन एनालिसिस गर्ने, त्यसको आधारमा
किन पोलिसीहरू बनाउने भन्ने किसिमले उहाँहरूले कुरा राख्नुहुन्छ। यो विशेष त मार्क्सिस्ट स्कलरहरूमा पाइन्छ, तर इभन केही लिबरल स्कलर्सहरूमा पनि यो टेन्डेन्सिजहरू चाहिँ देखिन्छ हैन। तर अनि अब उहाँहरूले भनेकोमा अब 100% असत्य पनि होइन। आइडेन्टिटीहरू, पहिचानहरू जेनेरेसन लगाएर चेन्ज भएका छन्, त्यो स्थापित तथ्य हो। तर उहाँहरूले के बिर्सिनुहुन्छ भने जस्तो चैतन्य मिश्र सरहरू जस्तो चाहिँ उहाँहरूले कुरा गर्ने, उहाँहरूले एनालाइज गर्ने वर्ग त छिनछिनमा चेन्ज हुन्छ। आइडेन्टिटीलाई जेनेरेसन लाग्ला परिवर्तन हुनुको लागि, तर वर्ग त छिनछिनमा। जस्तो मैले यहाँ 7वटा एउटा मान्छे 7 फेज अन्तर्गत जानु सक्छ। सुरुमा विद्यार्थी हुन्छ, त्यतिखेर ऊ धेरै गरिब हुन्छ, अनि त्यसपछि पहिलो एउटा जागिर भेटायो भने भनौँ न, एउटा मुखियाको जागिर भेटायो भने ऊ गरिब नै हुन्छ। त्यसपछि अनि खरदार सुब्बा बन्ला, तेस्रो चरणमा अलिक उसको गरिबी केही हट्छ। त्यसपछि शाखा अतिरिक्त बन्ला, शाखा अतिरिक्त बनेपछि ऊ मिडल क्लास बन्ला हैन। अनि उसको प्रमोसन होला, अलिकति उमेर जाँदै गएपछि उपसचिव सहसचिव बन्ला, ऊ अप्पर मिडल क्लास बन्ला। त्यसपछि प्रमोसन भयो भने पनि ऊ सचिव हुन्छ हैन। सचिव भएपछि ऊ अलिक धनी होला। अनि पछि अख्तियारको प्रमुख भइदियो भने त त्यहाँदेखि वा त्यस्तो जब पायो भने त ऊ असाध्य अरबपति बन्ला नेपालको सन्दर्भमा। भनेपछि त के देखाउँछ भने यो वर्ग भन्ने कुरो त एउटै मानिसको सवालमा यो अहिले उदाहरण चर्चा गरेर त 7 पल्ट परिवर्तन भयो भने यो त झन् चलायमान छ। वर्गको दाँजोमा यो हाम्रो पहिचानहरू त त्यति चलायमान छैनन्। त्यसले गर्दा यदि यो चलायमान पहिचानहरू फ्लुइड भएको हुनाले, केही मात्रामा चलायमान भएको हुनाले अध्ययन नगर्ने हो भने, त्यसको बारे एनालिसिस नगर्ने र त्यसको आधारमा पोलिसीहरू निर्माण नगर्ने हो भने त वर्गको बारे त कुरै नगरे हो। किनभने एउटै मान्छेको जीवनमा घरि धनी होला, घरि गरिब होला, घरि के होला। त्यसले गर्दा त्यो उहाँहरूको तर्कमा कुनै दम छैन क्या। तर कस्तो छ भने त्यो नेपालमा एकल जातीय मिडिया भएको हुनाले, बाहुनहरूको एकरो पकड भएको हुनाले उहाँहरूको कुरोहरू दोहोरै राखेर अब हाम्रो साथीहरूलाई अल्मल्याउने गरेको छ। त्यसमा अलिकति नआत्तिनु भनेर तपाईँहरूलाई म अनुरोध गर्दछु। र यो खालि त्यसकै आधारमा मैले भनेको। यदि तपाईँहरूलाई यसमा चाहिने भए राजेन्द्र महर्जन र जेबी विश्वकर्माजीले 8-10 वर्ष अगाडि पहिला मसँग कुरा गरेको आधारमा उहाँहरूले चाहिँ यो रूपान्तरणमा यसै तर्कसङ्गत कुरोहरू चाहिँ छाप्नु भएको थियो। अब म तपाईँहरूलाई यो 2टा कन्सेप्टको बारे अलिकति ध्यान दिनु अनुरोध गर्छु, किनभने यसले चाहिँ अब हाम्रा अभियन्ताहरू बिचमा भएको वाद विवाद आदि इत्यादि बारे चाहिँ अलिकति बुझ्न चाहिँ सहयोग गर्छ कि। एउटा चाहिँ नेसन भन्ने मैले अङ्ग्रेजीमा यो राखेको छु, किनभने नेपालीमा प्रष्ट शब्द अलिकति कहिले कहिले झमेला छ। नेसन भन्नाले एउटा सेल्फ डिफाइन्ड कम्युनिटी, आफैले आफूलाई नै हामी एउटा नेसन हौ भन्ने डिफाइन गरेको कम्युनिटी हो भनेर बुझ्दाखेरि सहयोगी हुन्छ। मलाई चाहिँ यो टर्महरू मैले यसरी बुझ्दा चाहिँ मलाई चाहिँ सजिलो भएको हुनाले मैले तपाईँहरूसँग सेयर गरेको हुँ। यसको लागि सेल्फ डिफाइन्ड कम्युनिटी हुनुको लागि पहिला एउटा व्यक्तिले, जस्तो उदाहरणको लागि म लिम्बू हुँ भन्नु पर्यो। अनि त्यसपछि लिम्बू समुदायले हो ऊ लिम्बू हो भनेर एक्सेप्ट गर्नु पर्यो। भनेपछि एउटा सम्बन्धित व्यक्तिले भन्नु पर्यो, सम्झिनु पर्यो, अनि अर्को ग्रुपले पनि उसलाई स्वीकार्नु पर्यो। त्यसो भने चाहिँ सेल्फ डिफाइन्ड कम्युनिटी हुन्छ। अनि अक्सर गरेर नेसनसँग चाहिँ एउटा होमल्यान्ड, थाकथलो भनिन्छ नि, वा एउटा थाकथलोमा चाहिँ एउटा एरियामा चाहिँ कन्सन्ट्रेटेड रहेको हुनुपर्छ, जसले चाहिँ उनीहरूलाई सेल्फ गभर्न गर्नको लागि सहजता दिन्छ। अब नेसनसँगै एउटा अर्को टर्म चाहिँ इथनिक ग्रुप भन्ने घरिघरि धेरै सुनिन्छ। कतिले अब यो 2टा शब्दलाई इन्टरचेन्जेबल रूपले लिनु पनि हुन्छ। तर यो 2टामा केही फरक, केही ओभरल्याप छन्, तर केही फरक चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो भने अलिकति सहज हुन्छ बुझ्नको लागि। जस्तो उदाहरणको लागि इथनिक ग्रुप चाहिँ
अदर डिफाइन भन्न सकिन्छ। अब उसको भाषा हेऱ्यो, उसको फिजिकल अपियरेन्स हेऱ्यो, ऊ कुन क्षेत्रदेखि आएको हेऱ्यो, उसको डिसेन्ट आदि हेरेर ग्रुप ए र ग्रुप बी फरक छ है भनेर अरूले डिफाइन गर्यो भने चाहिँ त्यो एन्थ्रोपोलोजिस्टहरूले कसैले चाहिँ डिफाइन गर्यो भने त्यो चाहिँ इथनिक ग्रुप हो। तर त्यो फरक केही क्षेत्र एरियामा फरक हुँदा हुँदै उनीहरूले होइन हामी त एउटै हौँ है भनेर एकअर्कालाई स्वीकार्यो भने त्यो नेसन बन्छ होइन फरक। अनि अर्को चाहिँ अब नेसनसँग आफ्नो थातथलो नहुन सक्छ हुन्छ, इथनिक ग्रुप थातथलोमा नरहेको हुनसक्छ। जस्तो उदाहरणको लागि बुझ्नको सजिलो, काठमाडौँमा रहेको नेवारहरू नेवार नेसनका सदस्य हुन्, धरानका नेवारहरू इथनिक ग्रुप हुन्, किन धरान त उनीहरूको थातथलो होइन। त्यसले गर्दाखेरि त्यस्तै लिम्बुवानको लिम्बूहरू त्यहाँका नेसन हुन्, काठमाडौँमा रहेका लिम्बूहरू काठमाडौँमा इथनिक ग्रुप हुन्, काठमाडौँका नेसन होइन भने यसरी बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो चाहिँ हुन्छ। र अघि पनि मैले भने यो दुईटा टर्ममा केही ओभरल्याप छन् र हामीले केही फरक पनि छन्। त्यो फरकहरू बुझियो भने चाहिँ अलिकति हामीलाई यो कतिपय कुरोहरू बुझ्न चाहिँ मलाई मद्दत गरेको हुनाले तपाईँहरूलाई पनि मद्दत गर्छ कि भनेर मैले चाहिँ यो सेयर गरेको हुँ। अब चाहिँ म अलिकति फटाफट जान्छु। जस्तो उदाहरणको लागि अब नेवारहरू को हुन् चाहिँ भनेर भन्यो भने नेवारहरूको तपाईँहरू इतिहास खोज्नु भयो भने अब अहिले हाम्रो साथीहरूमा विशेष इतिहास खोज्ने ऊ छ, त्यो आफैमा नाजायज होइन। तर खालि त्यो इतिहासलाई मात्र हेरेर हुँदैन है भन्ने यो नेवारहरूको बारे तपाईँले हेर्नुभयो भने चाल पाउनुहुन्छ। अब उनीहरूको एन्सेस्ट्री हेरौँ भने उनीहरू किराँत पनि हुन्, कन्याकुञ्जबाट पनि आएका छन्, राजस्थानी पनि हुन्, आसामबाट पनि आएका छन्, तिब्बतबाट पनि आएका छन्, मैथलीबाट पनि आएका छन् नेवारहरू है, जो आज नेवारहरू छन्। अनि रेसकै कुरा गऱ्यौँ भने त्यहाँ आर्यन पनि छन्, मङ्गोलियन पनि छन्, जबैडियन पनि छन्। धर्मकै कुरो गरौँ भने शैव पनि छन्, ट्रान्टिजम मान्ने पनि छन्, वैदिक मान्ने पनि छन्, वज्रयायन, हिनायन, महायान आदि मान्नेहरू छन्। स्क्रिप्टकै कुरा गरौँ भने रञ्जन छ, भूमिजोल छ, नेपाल भन्ने अर्को स्क्रिप्ट छ क्यारे होइन। त्यसले गर्दा नेवारहरू अब कसैको हाम्रो साथीहरूको तर्क गर्ने हो भने त नेवारहरू त एउटा ग्रुप हुँदै होइन भन्नुपर्ने हुन्छ, किनभने उनीहरूको डिसेन्ट फरक छ, उनीहरू विभिन्न ठाउँदेखि आएका छन् आदि इत्यादि छ नि त। त्यसले गर्दा यस्ता इतिहासका तथाकथित अब्जेक्टिभ प्यारामिटरले मात्र नेसनलाई रोक्दैन। यदि सबै नेवारहरू काठमाडौँमा रहेका नेवारहरूले होइन हामी त राष्ट्र हौँ, हामी त नेवार नेसन हौँ भन्छ भने उनीहरू नेसन हुन्, किनभने उनीहरूले नेसनको एउटा सबै कुराहरू एक्जिबिट गर्छ। उनीहरू नेसन भएको मुख्यतः भाषाको आधारमा सेल्फ आइडेन्टिफाइड कम्युनिटी हौँ हामी नेवार भन्छन्। अनि अमेरिकामा आएर आफ्नो भाषा पढाउँछन्, तपाईँलाई थाहा छ कि थाहा छैन। एभ्री समर डिसीमा उनीहरूको स्कुलै चल्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसरी बुझियो भने खालि इतिहासलाई हेरेरमा होइन त्यो फल्ना त के अरे कति त्यो उसको सन्तान होइन रे नि त, त्यसले गर्दा ऊ लिम्बू होइन, ऊ होइन, त्यसले नेसनलाई लिमिटेसन गर्दैन भन्ने कुरो यो नेवारहरूको एउटा उदाहरणले पनि देखाउँछ। नेवारहरूले हामी नेवार भन्यो भने कसले छेक्ने, कसले रोक्ने, उनीहरू नेवार हुन्। अब एउटा अर्को अब म तपाईँहरूलाई विदेशतिर लान्छु। यो चाहिँ स्कटल्यान्डको तपाईँहरूले चित्र देख्नुभएको चाहिँ तपाईँहरू अलिकति हुस्कीको चुस्की लिनु हुनेहरूले त चाल पाइहाल्नुभयो होला यो तस्बिर। यो स्कटिसको तथाकथित ट्रेडिसनल ड्रेस हो र उनीहरूको ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट हो। र आजकल त यो कति व्यापक भएको छ भने चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने साँच्चीकै यो कुरोहरू यो स्कटिस ट्रेडिसनल लुगा र के अरे वाद्यवादक हो भनेर बाहेक अरू केही तपाईँ इन्फर्मेसनै पाउनुहुन्न। तर तपाईँ त्यसलाई हिस्टोरिकल उहरू हेर्नुभयो भने के पाइन्छ भने यो 18औं शताब्दीमा उनीहरूले सुरु गरेका के यो 18औं शताब्दीदेखि आएका चिजहरू मात्र हो। यो दुइटै कुरो, लुगा पनि उनीहरूको ब्याकपाइपर म्युजिक पनि। र इनफ्याक्ट हिस्टोरियनहरूले त के भनेर त्यो हिस्टोरीमा खोज्यो भने प्रश्न देखिन्छ भने मैले विशेष गरी ट्रेभर रोपर भन्नेको 1983 को आर्टिकललाई आधार मानेको छु र अरूले पनि त्यही भन्छ। हिस्ट्रीलाई के हो भने चाहिँ
यो चाहिँ अहिले चाहिँ स्कटल्यान्डको हाइल्यान्डको ट्रेडिसन पछि चाहिँ सारा स्कटल्यान्डले लिए यो स्कटल्यान्डकै हो भन्छन्। तर इतिहासले के देखाउँछ भने यो स्कटल्यान्ड त्यो हाइल्यान्ड चाहिँ त्यतिखेर चाहिँ 18औं शताब्दीभन्दा अगाडि चाहिँ त्यो एकदम बार्बेरियनहरूको ठाउँ होइन। त्यहाँ चाहिँ अनि फेरि त्यो आइरिस सेल्टिकहरूको इन्फ्लुएन्स त्यहाँ आइपुग्ने मान्छेहरू चाहिँ कस्तो रह्यो भने त्यहाँ गीत गाउनेहरू त्यतिखेर दरबारहरूतिर हिँड्थ्यो नि, त्यस्तो मान्छेहरू चाहिँ त्यो आइरिस कोडबाट रिजेक्टेड मान्छेहरू हाम्रो कर्णालीमा पठाएका जस्तोहरू के भन्। तर यो कुरोहरू चाहिँ उनीहरूले अहिले इस्टाब्लिस गरे, त्यसले गर्दा यो इन्भेन्सन अफ ट्रेडिसन। यो मैले के पनि फेरि यसमा दोहोऱ्याउनु खोजेको भने तपाईँ फ्याक्टलाई मात्र हेर्नु हो भने यसमा कुनै आधारै छैन। तर स्कटिसहरूले यो हाम्रो हो भन्छ, संसारले अहिले मानेको छ, नमाने पनि के गर्नु, स्कटिसले भन्नेपछि त पुग्यो। त्यसकै आधारमा स्कटल्यान्डले यिनीहरूकै सिम्बलको आधारमा अब उनीहरूले सेपरेटिस्ट रेफरेन्डममा पनि भाग लिए होइन, यो त्यहाँको। अब तपाईँहरूलाई म यो गुजरातमा लान्छु है। गुजरातको केस चाहिँ के छ भने त्यहाँ पनि यो खालि फ्याक्टले मात्र आधार नगर्नुहोस् है, कतिपय सवालमा ट्रेडिसन हुन्छ भने इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा अगाडि गुजरातमा क्षेत्रीहरूको जनसङ्ख्या 5% थियो अरे। अनि 1984 आएपछि क्षेत्रीहरूको जनसङ्ख्या चाहिँ 29% पुगेको छ अरे, सेन्ससको तथ्याङ्क है। भनेपछि त अनि क्षेत्रीहरूले त्यत्रो बच्चाहरू जन्माएर त्यत्रो जनसङ्ख्या गरे त अरूले पनि बच्चा जन्माउँछन्, त्यत्रो प्रोपोर्सनमा त नबढ्नु पर्ने हो। त्यहाँ के भएको रहेछ भने इन्डिपेन्डेन्स भन्दा अगाडि चाहिँ अब यो हिन्दू कास्ट सिस्टममा चाहिँ तलको जातले माथि संस्कृतजाइजेसन गरेर उपल्लो जात हुनु खोज्छ होइन। त्यो चलन एन्थ्रोपोलोजिस्टहरूले संस्कृतजाइजेसन भनेका छन्। तर इन्डिपेन्डेन्स भन्दा अगाडि चाहिँ त्यो क्षेत्रीहरूले तलको जातहरू क्षेत्रीय हुँ भन्नु खोज्ने रे, क्षेत्रीहरू हे तिमीहरू होइन भनेर रोक्ने रे क्या। किनभने उनीहरू आफू थोरैले त्यो क्षेत्रीको सुख सुविधाहरू पाउँ भन्ने, किन अरूलाई सेयर गरौँ भन्ने क्षेत्रीहरूमा थियो। तर इन्डिपेन्डेन्स भएपछि त अब त चुनाव हुने भयो, अब चुनावमा त 5% त हराइ जाने भयो। अनि त्यसले गर्दा चुनावमा पावर चाहिँ कसरी लिने भने त आफ्नो जनसङ्ख्या बढाउनु पर्यो। अनि त्यसपछि उनीहरूले क्षेत्रीय सभाहरू गठन गरे। अनि तलका अलिकति लोवर कास्टहरू चाहिँ हामी क्षेत्रीय हुन्छौँ भने हो तिमीहरू पनि क्षेत्रीय हो भन्ने। अनि त्यसपछि चाहिँ क्षेत्रीहरूको जनसङ्ख्या 1984 29 पुग्यो भनेर स्कलर्सहरूले लेखेका छन्। यो गुजरातको कथा। यो मैले चित्र चाहिँ यो गुजरातीहरू 9 दिनसम्म यो दसैँ ताका नवरात्रि भव्य नाचगानको साथका मनाउँछन् क्या, त्यसकै दण्डिया नाचको चित्र हो। अब म तपाईँलाई फेरि अब हाम्रो एरियामा ल्याउँ, मधेसीहरूको सवालमा ल्याउँ। नेपालमा तराईका अब हिन्दू, गैर हिन्दू, मुस्लिम र इभन कतिपय अब थारूहरूले पनि मधेसी हुँ भनेर आइडेन्टिफाई गर्नुहुन्छ होइन। त्यहाँ विभिन्न अब जातका विभिन्न, अनि अब भोजपुरी, मैथिली, अवधी स्पिकर्सहरूले पनि हामी मधेसी हुँ भन्छ। अब हिन्दू, मुस्लिमहरू, अब हाम्रो आदिवासीहरू, नेचर वर्सिपरले पनि हामी मधेसी हुँ भन्छौँ। नेपालको दक्षिणपट्टि जानुभयो भने, हाम्रो बोर्डरको दक्षिणपट्टि जानुभयो भने मधेसमा जुन जाति समुदाय तपाईँ पाउनुहुन्छ ती जाति र समुदायहरू छन्। यादव छन्, झा छन्, ठकुर छन्, शाह छन्, मुस्लिम छन्, थारू छन्, अवधी, भोजपुरी स्पिकर्स, मैथिली स्पिकर्सहरू छन्। तर इन्डियामा उनीहरूले आफूलाई मधेसी भन्दैनन्, खालि नेपालमा भन्छन्। नेपालमा चाहिँ उनीहरू हामी मधेसी हौँ, गर्व से कहो मधेसी राष्ट्र हो भनेर भन्नुहुन्छ र एकअर्काले स्वीकार्नुहुन्छ। अनि केही पहाडीहरू पनि होइन हाम्रो बाजेदेखि हामी यहाँ बसेको हामी मधेसी हौँ भन्छ। होइन तिमीहरू होइन भनेर भनिदिनुहुन्छ उहाँहरूले होइन। भनेपछि यो पनि सेल्फ डिफाइन्ड कम्युनिटी हो। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ मधेसीको केसले चाहिँ के देखाउँछ भने एउटा 1-2 जेनेरेसनमै पनि पहिचान निर्माण हुँदो रहेछ है भन्ने कुरो चाहिँ देखाउँछ। अब म चाहिँ अलिकति तपाईँहरूलाई स्लाइटली यो हरोविजको टेबलमा लान्छु। उनले चाहिँ यो कसरी आइडेन्टिटीहरू पहिचान निर्माण हुन्छन् भनेर उनको 1985 को किताब र त्योभन्दा अगाडिको लेखहरूमा लेखेका छन्। अब कुनै एरियामा चाहिँ अब एसिमुलेसन हुन्छ अरे होइन, दुईटा ग्रुपबाट एउटा ग्रुप हुन सक्छ। कुनै ठाउँमा चाहिँ इन्कर्पोरेसन, अर्को ग्रुप आएर एउटा ग्रुप बन्न सक्छ होइन, एउटा ग्रुपमा बन्न सक्छ।
अनि कहिले कहिले चाहिँ त्यो विभाजन भएर पनि एउटा ग्रुप दुईटा बन्नु सक्छ, वा दुईटा वा बढी ग्रुपबाट तीनटा वा चारवटा ग्रुप बन्नु सक्छ भनेर उनले भनेका छन्। अब यो थ्योरिटिकल कन्सेप्टहरू हुन्, उदाहरण दिएको खण्डमा अलिकति सजिलो होला। अब एमलगेसनको कुरो चाहिँ मधेसीहरूकोमा सन्दर्भमा सुरु हुन्छ कि विभिन्न समुदायहरू मिलेर उनीहरू एउटा ग्रुप बने। इन्कर्पोरेसन चाहिँ मेरो विचारमा नेवारको सन्दर्भमा लागू हुन्छ कि नयाँ नयाँ ग्रुपहरू काठमाडौँमा आए, भाषा सिके, त्यहाँको खानपान गर्न सिके, अनि उनीहरू नेवार भनेर भनिन थाले। अब डिफ्रेन्सिएसनको सवालमा पनि अन्य उदाहरणहरू दिन सकिन्छ होइन, पछि चर्चा गर्दै गरौँला। यो चाहिँ आइडेन्टिटी कसरी फर्मेसन हुँदैन स्कलर्सहरूले संसारभरि अध्ययन गरेर हरौले यो आइडियाहरू चाहिँ उनले चाहिँ अगाडि ल्याएका छन्। अब यो निर्माणको सन्दर्भमा कञ्चनचन्द्रले उनको 2012 को किताब चाहिँ अलिक अहिलेको अपडेटेड किताब मानिन्छ होइन। यो कन्स्ट्रक्टिभिस्ट थ्योरी भन्छ जो चाहिँ पहिचानको निर्माण हुन्छ भन्नेहरू चाहिँ, त्यसको पनि थुप्रै अब भेरिएसनहरू छन्। अब उनले यहाँ चाहिँ कन्स्ट्रक्टिभिजम 1 देखि कन्स्ट्रक्टिभिजम 7 सम्मको 5-6 सम्मको देखाएका छन् थ्योरीहरू होइन। अब चैतन्य मिश्र सरहरूले कुरा गरेको चाहिँ यो हाइब्रिड टाइपको सबभन्दा यो एक्सट्रिम माथिल्लो कुनाको टाइपको चाहिँ चैतन्य सरहरूको कुरासँग मिल्न सक्छ कि भन्न सकिन्छ होइन। र अन्य कन्स्ट्रक्टिभिजम थ्योरीले त्यो चैतन्य सरहरूको कुराहरूलाई रिजेक्ट गर्छ होइन। पहिचान निर्माण हुन्छ, केही मात्रामा परिवर्तन हुन्छ भन्ने थ्योरीहरूले उनीहरूको कुरोहरूलाई निर्माण के अरे रिजेक्ट गर्छ। अघि मैले वर्ग त झन् एउटै मान्छेको जिन्दगीमा तल माथि चेन्ज भएको भई गर्छ भनेर देखाएपछि उहाँहरूको तर्कमा कुनै लजिकै छैन होइन। तर्कको आधारमा स्टडी गर्नु न। तर मेरो विचारमा चाहिँ तपाईँहरूले यो हेर्नु हो भने इभन पहिचानहरू चाहिँ निर्माण हुन्छन्, केही मात्रामा परिवर्तन हुन्छन् भन्ने कुरो गर्ने स्कलर्सहरूले पनि विभिन्न टाइपका स्कलर्सहरू हुनुहुन्छ त्यसमा। कोही चाहिँ एकदम चाँडो चाँडो निर्माण हुन्छ भन्ने, कोही चाहिँ होइन निर्माण त हुन्छ अब जेनेरेसन लाग्छ के अरे वा एकदम ठुलो घटना हुनुपर्छ। जस्तो यो मोडर्नाइजेसन आएपछि चाहिँ पहिलोपल्ट चाहिँ पहिचानहरू बेग्ला बेग्लै परिवर्तन भए, तर त्यो चाहिँ एउटा इन्डस्ट्रियलाइजेसन सुरु हुनु पर्यो। एउटा मानव इतिहासमा ठुलो परिवर्तन, समाजमा परिवर्तन भएपछि बल्ल पहिचानहरू परिवर्तन भए भन्नेदेखि लिएर अलिक छिटो हुन्छ भन्ने कुरोहरू यो चार्टले देखाउँछ। अब यसमा म तपाईँहरूलाई एउटा के देखाउन चाहन्छु भने पहिचान गर्छ भन्ने मान्छेहरूले पनि उहाँहरूले के चाहिँ भन्नु खोज्नु भएको होइन भने constructivism is not the argument that biology does not matter. बायोलोजी जरुरतले महत्त्व राख्दैन भन्ने उहाँहरूको आर्गुमेन्ट होइन। त्यस्तै constructivism is not the argument that ethnic identities are created out of thin air. तपाईँ जे चाहनुहुन्छ त्यो निर्माण गर्न सक्नुहुन्छ भन्ने पनि उहाँहरूको आर्गुमेन्ट होइन। त्यसका कन्स्ट्रेन्टहरू छन् होइन। अनि constructivism is not the argument that ethnic identities are always fluid. त्यो एकदम के अरे हाम्रो नेपालमा एक किसिम त्यो हाम्रो बाहुन मित्रहरूले भनेको जस्तो त्यो एकदम चलायमान सधैँभरि चलायमान पनि होइन। And constructivism is not only the argument that ethnic identity change is a product of instrumental calculation. एक थरीका चाहिँ के पनि छन् भने यो उनीहरूले आफ्नो फाइदाको लागि गरेका हुन् भन्ने पनि छन् क्या। यो इथनिसिटी नेसनलिजमको उहरूमा होइन। पल ब्रासहरू चाहिँ त्यो स्कुलका मान्छेहरू हुन् होइन। त्यो पनि होइन, कन्स्ट्रक्टिभिजमले त्यो पनि भन्दैन। हामी बायोलोजीको पनि असर छ भन्छन्, यो पहिचान निर्माण गर्नको लागि डिसेन्टहरूको होइन पनि त्यसको पनि उहरू असरहरू छ भन्ने आदि इत्यादिहरू सबै यो कन्स्ट्रक्टिभिजम थ्योरीले मान्छ। त्यसले गर्दा यसमा तर्सिहाल्नुपर्ने केही छैन। अब मलाई किन चाहिँ पहिचान निर्माण हुन्छ भन्ने कुरोहरूतिर छस्सम्म छुन्छु। अब थकालीको कुरा गरौँ है, म डिटेलमा कुरा गर्न चाहदिनँ। तपाईँहरू त्यसको बारे जान्ने भए जोरबहादुर विष्टले म्यान भन्ने आर्टिकलमा एउटा लेख छाप्नुभएको थियो, म त्यसकै आधारमा यो लेखेको हो। थकालीहरू जमानामा चाहिँ तिब्बतसँग कारोबार गर्दाखेरि, त्यो व्यापार गर्दाखेरि चाहिँ उहाँहरू बुद्धिस्ट हुँ भनेर प्रस्तुत हुनुहुन्थ्यो अरे।
अनि पछि विभिन्न कारणले उहाँहरूले चाहिँ आफ्नो व्यापारको लागि चाहिँ राणाहरूसँग वा नेपालको दरबारसँग कारोबार गर्नु पर्यो। अनि त्यसपछि उहाँहरू होइन हामी पनि ठकुरी हौँ भन्न थाल्नु पर्यो। अनि ठकुरी जस्तो व्यवहार गर्न थाल्नु पर्यो। किन भन्दा राणाहरूसँग ठकुरी जस्तो व्यवहार गरेन भने उनीहरूले ढिलै गर्दैन। ए यो गाई खाने भोटे रहेछ भनेर भन्छन्। भनेपछि उनीहरूसँग डिल गर्नु त ठकुरी जस्तो हुनु पर्यो नि त। हामी पनि हिन्दू, हामी पनि उच्च हिन्दू, माथिल्लो तहको हिन्दू, हामी राजा रजौटा भन्नु पर्यो। त्यसरी अनि अहिले डेमोक्रेटिक एरामा उहाँहरू हुनुभएको छ, के अरे हामी बुद्धिस्ट हौँ भनेर फेरितिर लाग्नु भएको छ। भनेपछि यो किन भयो भन्दा चाहिँ त्यो त्यतिखेरको समयको सर्कमस्टान्सेसहरूले मान्छेलाई विभिन्न तरिकाले बिहेभ गर्न बाध्य बनाउँछ। त्यसले गर्दा मेरो एउटा अनुरोध चाहिँ हाम्रो अहिले केही साथीहरू चाहिँ हाम्रो पुर्खाले त्यो गरेर ऊ गरे भनेर कहिले कहिले गाली गरेको देखिन्छ। तपाईँ त्यति सजिलोसँग नलिनुहोस् इतिहासलाई। क्या कुन कन्टेक्स्टमा पुर्खाहरूले जिउनुको लागि अगाडि बढ्नुको लागि के गरे त्यो पनि बुझ्ने चाहिँ प्रयास गरिदिनुहोस्। त्यो मान्छेहरूको आफ्नो कन्स्ट्रेन्टहरू हुन्छ। अहिलेको जस्तो स्वतन्त्र इन्भाइरोमेन्ट थिएन होला त्यतिखेर, होइन? त्यो तपाईँहरूले बुझ्नु चाहिँ जरुरत चाहिँ छ। अब म तपाईँलाई फेरि म विदेशतिर लान्छु, होइन? कसरी चाहिँ यो चाहिँ पहिचान बेग्ला बेग्ला फेरि निर्माण गर्छ स्टेट सिस्टम भन्नेले। यो मैले लेफ्ट ह्यान्ड साइडमा देखाएको चाहिँ यो कर्डिस्तान भन्ने हो, कुर्डहरूको एउटा थात-थलो हो, जहाँ चाहिँ तपाईँ एउटै देश बनाउनु सकिन्थ्यो। किनभने त्यो एउटै टेरिटोरीमा कुर्डहरू छन् है। तर ग्लोबल सिस्टमले उहाँहरूलाई 5वटा देशमा विभाजित गरिदिएको छ। टर्की, इराक, इरान, सिरिया, अर्मेनियामा, होइन? भनेपछि कुर्डहरू एउटै ठाउँमा रहनु सक्थे, तर उनीहरूलाई 5 ठाउँमा विभाजन गरेको छ। यो चाहिँ हाम्रो चेपाङहरूलाई गोर्खा, धादिङ, चितवन आदिमा विभाजित गरिदिएको जस्तो क्या, अलिकति यहाँ, अलिकति त्यहाँ, अलिकति उहाँ। अनि त्यसले गर्दा यहाँ के भएको छ भने अब विभिन्न ठाउँमा त्यो कुर्डिसहरू आफ्नो हक अधिकारका लागि लडिरहेका छन्। अब टर्कीको कुर्डिसहरूले आफ्नो बेग्लै सङ्गठन बनाउनु पर्यो, किनकि उनीहरूले टर्कीसँग लड्नु पर्यो। इरानको कुर्डहरूले बेग्लै सङ्गठनमा बनाउनु पर्यो, किनकि उनीहरूले इरानसँग लड्नु पर्यो, होइन? इराकको कुर्डहरूले अब इराकसँग लड्नु पर्यो, उनीहरूले बेग्लै सङ्गठन बनाउनु पर्यो। भनेपछि त्यो सर्कमस्टान्सेसले उहाँहरूलाई एउटै जाति हो, एउटै मान्छेहरू थियो, तर स्टेट सिस्टमले उहाँहरूको अर्गनाइजेसनहरू बेग्ला बेग्ला बनाउन बाध्य बनायो। अब हुँदा हुँदा उहाँहरूको अब धेरै अब परिवर्तनहरू भइसक्यो। किनभने अब टर्कीले एट्याक गर्दा अरू गएर त उहाँहरूलाई सघाउँदैनन्। भनेपछि टर्किस कर्डहरूको बेग्लै अब आइडेन्टिटी पहिचानहरू निर्माण हुन थालिसक्यो। इतिहासले जेसुकै भन्नुहोस्, होइन? त्यो टर्कीको कुरोमा चाहिँ के हो भने त्यहाँको पनि अन्डरग्राउन्ड एकदम भाइलेन्ट माओइस्ट ग्रुप छ। तपाईँहरूको जानकारीको लागि यो राइट ह्यान्ड साइडमा चाहिँ त्यो ग्रुपहरूको नामहरू पनि तपाईँहरूको लागि राखिदिएको छु। अब म अर्को त्यो चाहिँ टर्की जसले किन गरे नि उनीहरूको त्यो सर्कमस्टान्सेस त्यस्तै थियो क्या। अब यो चाहिँ यो थारूहरूको बारे अर्जुन गुणरत्नको एउटा राम्रो किताब हो र तपाईँहरूले टाइटलै याद गर्नुभयो भने उनले टाइटल के लेखेको, मेनी टङ्स वान पिपल, द मेकिङ अफ थारू आइडेन्टिटी इन नेपाल। इन नेपाल भन्ने पनि तपाईँले ख्याल गर्नुपर्छ। यो उनले 1.5-2 वर्ष चितवन, दाङ आदि इत्यादिमा बसेर फिल्डवर्क गरेर लेखेका किताब हो, होइन? उनको आर्गुमेन्ट चाहिँ के छ भने अब यो नेसनलिजमको लिटरेचरमा एउटा नेसन बन्नको लागि एउटा भाषा एउटै हुनुपर्छ भन्नेमा अब थारूहरू चाहिँ विभिन्न भाषा बोल्छन्, तर नेपालमा आफूलाई थारू भनेर आइडेन्टिफाई गर्छन्। भनेपछि त्यो प्रिभेलिङ थ्योरीको विरुद्धमा गएर त्यो उनले त्यो देखाइदिएका छन्। अनि फेरि इन्ट्रेस्टिङ कुरो के छ भने त्यही नेपालमा जुन जुन समुदायहरू आफूलाई थारू हुँ भनेर मोबिलाइज भएका छन् नि, सङ्गठित भएका छन् नि, इन्डियामा गयो भने फेरि त्यही समुदायहरू थारू भनेर मोबिलाइज सङ्गठित भएका छैनन्, खालि नेपालमा मात्र। अनि यहाँ प्रश्न आउँछ किन त भन्दा नेपालका थारूहरूले राज्यबाट पीडित छन्। राज्यसँग हामी लड्नुको लागि हामीले सकेसम्म ठुलो ग्रुप बनाउनु पर्यो भनेर उनीहरू चाहिँ एक थारूको रूपमा उनीहरू के अरे एकीकृत भएका छन्, मोबिलाइज भएका छन्। अब इन्डियामा त्यो जरुरत छैन, किनभने इन्डियामा थारूहरूलाई सेड्युल ट्राइब वा त्यहाँको आदिवासीको रूपमा इन्डियाले स्वीकार छ, रिकगनाइज गरेको छ। अनि उनीहरूलाई जग्गाको अधिकार दिएको छ, जग्गामाथिको अधिकार दिएको छ, जल जमिनमाथिको अधिकार, उनीहरूलाई कोटाहरू दिएको छ। भनेपछि त त्यहाँ लड्नु जरुरत परेन नि त। जरुरत परेन भने किन सङ्गठित हुने, होइन?
त्यसले गर्दा त्यस्तो सर्कमस्टान्सेसहरूले चाहिँ यसरी चाहिँ पहिचान निर्माण गर्छ। यतापट्टि चाहिँ थारू भन्ने, अर्कोतिर चाहिँ नभन्ने होइन। एउटै उसको तपाईँको उनीहरूको जिन हेर्नुहोस्, इतिहास हेर्नुहोस्, त्यसको आधारमा हेर्नु भने एउटै मान्छेहरू हुन् होइन। तर व्यवहार बेग्ला बेग्लै, उनीहरूले पहिचान बेग्ला बेग्लै निर्माण गरेका छन् ती सामुन्नेका बोर्डहरूमा। अब यो मधेसको अघि मैले कुरा गरेँ, मधेसको पनि सवाल त्यही हो। तपाईँ इन्डियामा जानु हो भने त्यो अघि मैले जुन विभिन्न कास्टहरू भने त्यहाँ चाहिँ फरवर्ड कास्ट, अदर ब्याकवर्ड कास्ट, दलित वा बहुजन समाज वा मुस्लिम यादव आदि यदि कोलिसन उनीहरू एक आपसमा उनीहरू प्रतिस्पर्धामा उत्रेका छन्। अब नेपालमा उनीहरू मधेसी भनेर आएका छन्। इन्डियामा किन त्यसरी एउटै ग्रुपको मान्छे, एउटै मान्छेहरू, जातिका मान्छेहरू किन फरक व्यवहार गर्यो भने इन्डियामा उनीहरूलाई फेडरल राज्यसँग लड्नु जरुरत छैन। त्यहाँ उनीहरूलाई प्रोभिन्स दिइसकेको छ। त्यसले गर्दा उनीहरू एक आपसमा प्रतिस्पर्धा गर्छन् पावर लिनको लागि। नेपालमा त सङ्गठित भएर राज्यसँग, पहाडे राज्यसँग लड्नुको लागि जरुरत थियो। त्यसले गर्दा उनीहरू एक मधेस डिमान्ड राखे, मधेसी भनेर एउटा पहिचान, नयाँ पहिचान निर्माण गरे। त्यो आवश्यकता सर्कमस्टान्सेसले गर्दा उनीहरू त्यो जरुरत थियो, उनीहरूले गरे, सक्सेसफुल भयो। नगर्नेहरू सक्सेसफुल भएका छैन, तर गर्नु सकेको हुनाले सक्सेसफुल भयो। अब थारूको कथा पनि त्यही हो, सर्कमस्टान्सेसले गर्दा त्यो हो। गुजरातको कुरा गरे त्यो पनि त्यही हो। अब कर्डहरूको कुरा गरे त्यो पनि त्यही हो। थकालीहरूको कुरा गरे त्यो पनि त्यही हो। सर्कमस्टान्स अनुसार मान्छेले बिहेभ गर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब मैले मुख्य यो गरेको चाहिँ अब हाम्रो आजको प्रस्तुति मलाई गर्न मन लागेको चाहिँ अब हाम्रो लिम्बू सम्बन्धी धर्मको बारे धेरै विवाद भयो क्या। अनि त्यसले गर्दाखेरि अब अलिकति हाम्रो साथीहरूसँग यो त्यो पहिचान निर्माण संसारभरिको इतिहास कस्तो छ भनेर भनौँ भन्ने सेयर गर्नु हो भने उहाँहरू जुन रूपले उग्र रूपले आइरहनु भएको छ नि, अब त्यति त्यो जरुर अब अलिकति त्यसमा केही सामसुम हुन्छ कि वा अलिकति म्यानेज गर्नु सजिलो हुन्छ कि भन्ने उद्देश्यले हो। त्यसमा अब अन्य जातिका साथीहरू हुनुहुन्छ भने यो अलिकति टोलरेट गरिदिनुहोस्। अब यहाँ चाहिँ अब लिम्बूहरू मध्ये कोही किराँत भन्नुहुन्छ, कोही सत्याहाङमा, कोही युमा, कोही थेबा, कोही मुन्दुम मार्ग, कोही बोन भन्ने पनि अब कुराहरू बिचमा आउने गरेको थियो है। लिम्बूहरू अब प्रकृति पूजक हुन्, एनिमिस्ट भनेर भनिन्छन्, प्राइमेरी रिलिजन पनि कसैले भन्छन् होइन। मुन्दुम आफैले यो धर्म हो भनेर डिक्लेयर गरेको छैन भनेर मुन्दुमविदहरू भन्नुहुन्छ। त्यो कन्टेक्स्टमा किराँत याक्थुङ चुम्लुङले दोस्रो महाधिवेशनमा लिम्बू जातिले परम्परागत रूपमा प्राचीन समयदेखि मानी गरी विश्वास गरेको प्राकृतिक धर्म तथा त्यसलाई चाहिँ किराँत भन्ने है। किन मुन्दुमले यो धर्म हो भनेको छैन। कुनै धर्मको राज्यले धर्म खोज्छ कि त अब राज्यले पहिला हिन्दू बनाइरहेको थियो, त्यसले गर्दाखेरि हामी हिन्दू होइन भनिसकेपछि त के हो भन्नुपर्ने र सबैलाई समेट्नु पर्ने अवस्थामा किराँत याक्थुङ चुम्लुङले यो किराँत धर्म भनेर उनीहरूले भने। त्यसपछि 2001 1991, 2001 र 2011 को 3टा सेन्ससमा व्यापक प्रचार प्रसार पनि गरे र धेरैले त्यसैको आधारमा किराँत भनेर लेख्न थाले। मैले पनि अब म धर्म मान्ने मान्छे होइन, तर म पनि धर्मको माहौलमा किराँत लेख्छु। अब यसमा चाहिँ यहाँ के भएको छ भने अहिले रिसेन्ट डाइनामिक्स चाहिँ सत्याहाङमा पन्थीहरूले चाहिँ त्यो डेफिनेसनलाई मान्नुभयो र त्यसलाई आफ्नै सम्झिनु भयो। तर युमा ग्रुप भन्ने चाहिँ अहिले इमर्ज भयो रिसेन्टली, जसले चाहिँ त्यो नामसँग आपत्ति जनाउनु भएको छ होइन। र उहाँले सामाजिक यो सोसल मिडियामा चाहिँ धेरै के अरे चर्चा परिचर्चाहरू गर्नुभएको छ होइन। त्यो सन्दर्भ हो। अब के भयो के गर्ने भनेमा चाहिँ अब युमा वादीहरू भनौँ, युमा हुनुपर्छ भन्ने साथीहरूले किन त्यसो गर्नु भएको भन्दा सरसर्ती अब मेरो बुझाइ कम्प्लिट नहुनु पनि सक्छ। एउटा सत्याहाङमा पन्थीहरूले चाहिँ किराँत भनेर चाहिँ त्यसलाई आफ्नो बनाएको जस्तो हुनाले उहाँहरूमा अलिकति इरिटेसन, किराँत भनेको त सत्याहाङमाहरू हो भन्ने कि बुझाइ एउटा पनि त्यसको पनि केही प्रभाव परेको हुनसक्छ। त्यसले गर्दा इरिटेटेड भएको हुनसक्छ।
अर्को चाहिँ राईहरूले चाहिँ अब ठुलो एउटा किराँत प्रोभिन्स जस्तो अहिलेको 1 नम्बरलाई किराँत प्रोभिन्स बनाऊ अनि त्यहाँ लिम्बुवान पनि हराइ जाने भएको हुनाले लिम्बुवानको लागि लड्ने भने त बेग्लै धर्म चाहिने हो कि भन्ने उहाँहरूमा त्यो किराँत राई आयो होकाको, यहाँ राई भन्दा पनि किराँत राई आयो होका, सबै राईहरू नहुन्, किराँत राई आयो होकाको, त्यसले पनि उहाँहरूलाई इरिटेट गरेको हो कि जस्तो चाहिँ लाग्छ होइन। अनि अब त्यस सन्दर्भमा अब सत्याङमा पन्थीले चाहिँ लिम्बूहरूको एउटा सानो समुदाय भनौँ न, त्यो मेरो विचारमा साह्रै ठुलो समुदाय पनि छैन है, तर एउटा निश्चित लिम्बू समुदायको प्रतिनिधित्व गर्छ। तर अन्य परम्परादेखि गरी आएको रीतिरिवाज तिथि गर्ने लिम्बूहरूको चाहिँ अर्गनाइज रूपले सङ्गठन चाहिँ छैन, थिएन। त्यो गर्नु सायद जरुरत चाहिँ थियो होइन, त्यो चाहिँ थियो, तर जरुरत थियो र अब युमावालाहरूले त्यो गर्छु भने युमा मात्र होइन फेरि थेबा सामाहरूले अर्को मुन्दुम मार्गहरूले गर्छु भनेर भनिरहनु भएको छ। त्यो आफैमा मेरो विचारमा राम्रो कुरो चाहिँ हो, किनभने भएको परम्परादेखि चलिआएकोलाई अब के कति प्रिजर्भ गर्न सकिन्छ गर्नुपर्ने जरुरत हुन्छ। तर मलाई चाहिँ उहाँले एउटा नियत ठिक, कार्य पनि राम्रो, तर एउटा स्ट्राटेजिक ब्लन्डर गर्नुभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। र विशेष गरी चाहिँ के भने त्यो किराँत याक्थुम चुनुङले किराँत धर्म भनेर धेरै लिम्बूहरूले एकपल्ट दुईपल्ट हामीले लेखिसकेका छौँ होइन। र लेखिसकेपछि त्यो चाहिँ मान्छे चाहिँ अब सर्वसाधारणलाई एकैपल्ट लेख भन्दा लेख्दैन, उनीहरूलाई टाइम लाग्छ कि यस्तो कुरोहरूमा। अब 3-3वटा सेन्ससमा लेखिसकेका छौँ। अनि उहाँहरू अब सत्याङमाले त्यो अडप्ट त्यो लिए भन्नेमा उहाँ तर्सिनु पर्ने जरुरत पनि मलाई थियो जस्तो लाग्दैन कि, किनभने सर्वसाधारणहरूले त जे प्र्याक्टिस गरिआएका छन्, अहिले पनि धेरै मात्राले चाहिँ त्यो प्र्याक्टिस गरिआएका छन् होइन। कतिपय अरू बिस्तारै कम भएको छ, नलाग्ने ठाउँमा छ, तर धेरैले धर्म कर्म संस्कार गर्नेले त त्यही पहिला चल्तीदेखि आएको गरिआएका छन् र त्यो एक्सेप्टेबल पनि छ मान्छेहरूलाई धेरै मात्रामा। तर उहाँले चाहिँ अब नयाँ नाम दिनु हो, नयाँ नाम त धेरैले सुनेकै छैनन्, अब सुन्नु धेरै टाइम लाग्छ। अब त्यही नयाँ नाममा पनि फेरि विवाद छ, अब त्यसलाई युमा भन्ने कि थेबा भन्ने कि मुन्दुम मार्ग भन्ने कि अब के भन्ने कि भन्ने विवाद छ होइन। भनेपछि अब किराँतमा एउटा सहमति आइसकेको चिजमा चाहिँ उहाँहरूले अब भाँडभैलो गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब कस्तो हुनसक्छ भने चाहिँ सर्वसाधारण धेरैले चाहिँ अब अभ्यास चाहिँ उहाँहरूले भनेको जस्तै गर्ने, सेन्ससको माहौलमा चाहिँ किराँत लेख्ने मैले सम्भावना मैले धेरै देखेको छु। भनेपछि त उहाँहरू त पछि सेन्सस भएपछि थोरै सानो ग्रुप चाहिँ आउनु सक्नुहुन्छ। अनि अर्को अब किराँत आयोगको सवालमा अब उहाँहरू तर्सिनु जरुरत छैन कि, किन लिम्बुवान मुभमेन्ट स्टाब्लिस भइसक्यो, लिम्बुवान पाएको छैन। तर मेरो विचारमा पर क्यापिटा को आधारमा हेर्ने हो भने आदिवासी जनजातिहरूमध्ये सबभन्दा सशक्त मुभमेन्ट चाहिँ लिम्बुवान मुद्दा हो। जनसङ्ख्या सानो छ, त्यो आफ्नो ठाउँमा छ, तर पर क्यापिटा मुभमेन्ट हेर्ने भने सबभन्दा सशक्त मुभमेन्ट चाहिँ लिम्बुवान मुभमेन्ट हो। त्यसमा अब किराँत आयोगले घरि के स्टेटमेन्ट गर्छ, घरि के डिमान्ड गर्छ, घरि नेतालाई के गरेर माग्छ, त्यसमा साह्रै उहाँहरूले चिन्ता लिनु पिर मान्नु मेरो विचारमा जरुरत छ जस्तो लाग्दैन। अब उहाँले अब युमाको सन्दर्भमा अब उहाँलाई अब मलाई थाहा छैन, यो चाहिँ मेरो अड्कल, मैले अब 2-4 जना साथीहरूसँग कुरा गरेको भरमा अब इन्डियामा युमा साम्यो, अब त्यो लिम्बू युमा महासभा के छ, अनि इन्डियामा भएको हुनाले नेपालमा पनि अब यो ल्याउनु सजिलो हुने त स्वाभाविक भइगयो, किनभने त्यो सङ्गठन नेटवर्क आदि इत्यादिले हेल्प गर्छ। तर हामीले के बिर्सनु हुँदैन भने इन्डियामा किन त्यो इस्टाब्लिस भयो, इन्डियामा रहेका लिम्बूहरूलाई आफू आदिवासी भनेर त्यहाँको सेड्युल ट्राइब भनेर इस्टाब्लिस गर्नु जरुरत थियो। त्यसो भएको खण्डमा उहाँहरूले निश्चित के हक अधिकारहरू पाउनुहुन्छ, किन इन्डियन राज्यले आदिवासीलाई के हक अधिकारहरू दिएको छ। त्यसको लागि उहाँले एउटा बेग्लै धर्म पनि देखाउनु पर्ने हुन्छ। किराँत भन्यो भने त किराँत पनि हिन्दू नै हो नि, यो जमानादेखि चलिसकेको, तिमीहरू त हाम्रो अर्को एउटा जात भनेर भन्नु सक्छन् होइन। त्यसले गर्दा इन्डियाको सर्कमस्टान्सेसले गर्दा उहाँले नयाँ धर्म निर्माण गर्नु पर्यो होइन, वा नाम दिनु पर्यो होइन, चलि आएकोलाई नयाँ नामकरण गर्नु पर्यो होइन, उहाँहरूले गर्नुभयो। तर नेपालमा त त्यो सर्कमस्टान्सेस छैन। नेपालमा त राज्यले त हाम्रो हक अधिकारै मान्दैन,
हामीलाई त मान्छे नै गर्दैन, समुदायलाई नै मान्दैन, छुट्टीहरू लगेर गएको छ। नेपालमा त हामीले लडेर लिनु जरुरत छ, लडेर लिनुको लागि जनसङ्ख्या जरुरत छ। र अन्य संसारभरिको धेरै ठाउँको आदिवासीहरूको दाँजोमा नेपालका आदिवासीहरूलाई के सहज छ भने हामीले ठुलो हाम्रो जमात उल्लेखनीय छ। तपाईँ मधेसीहरू अहिले मैले भने नि उनीहरू मैथली भोजपुरी अवधी भनेर विभाजित भइदिएको भए, हामी माथिल्लो जात तल्लो जात दलित भनेर विभाजित भइदिएको भए उनीहरूले मधेस लिनै सक्दैनथे, उनीहरू पनि मेजोरिटी बन्न सक्दैनन् थिए होइन। र मधेसीहरूको जनसङ्ख्या भन्दा हामी संयुक्त रूपमा हाम्रो जनसङ्ख्या धेरै छ। मधेसी तपाईँ खालि हिन्दू जातहरूको मात्र हेर्ने भने त लगभग 18% मात्र जनसङ्ख्या छ, जबकि हामी त सबै आदिवासीहरू त मिलाउन सक्यौँ भने त हामी 35-36% छौँ। त्यसले गर्दा नेपालको आदिवासीहरूको एउटा हामीलाई फाइदा हुने एउटा स्ट्रेन्थ के हो भने हामीसँग जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई हामीले आवश्यकता अनुसार त्यसलाई अझ ठुलो बनाउनु भने हामी सशक्त हुन्छौँ। त्यसले गर्दा मलाई चाहिँ लागेको के हो भने हाम्रो युवा साथीहरूको उहाँहरूले ठिक कुरोहरू थाल्नुभयो, तर त्यो जुन चाहिँ हाम्रो कम्युनिटीलाई झन् चाहिँ अब न्यारो डाउन विभाजन गर्ने काम चाहिँ उहाँहरूको गतिविधिबाट हुन सक्छ। त्यसमा चाहिँ उहाँहरू असाध्यै चनाखो हुनुपर्छ, किनभने मागेर पाउन धेरै समय लाग्छ। अमेरिकामा अहिले व्हाइट्सहरू तपाईँहरू ब्ल्याक लाइभ्स म्याटरमा देखिनुभयो नि, यो त 200-300 वर्षको इतिहासको यो अवेरनेस पोलिटिकल जागरण पछिको उपलब्धि हो। तपाईँहरूको 200-300 वर्ष पर्खिने हो। अहिलेको बाहुनहरू पछिल्लो चेलाहरू चाहिँ अलिकति त्यो हुनुको लागि नेपालमा त्यो जरुरत छैन के, हामी आफै मोबिलाइज गऱ्यौँ भने हुन्छ, त्यो हामी पाउन सक्छौँ। अब यसमा हामीले साथीहरूलाई अलिक सजिलो के हुनसक्छ भने चाहिँ सबै मान्छेहरूसँग मल्टिपल आइडेन्टिटी हुन्छ। त्यसले गर्दा किराँती हुँदा भयो भने हामी प्रकृति पूजक हुनु नसक्ने आदि इत्यादि भन्ने छैन। जस्तो मेरै सवाल लिउँ न, मलाई म कुन आइडेन्टिटी विभिन्न कन्टेक्स्टमा मेरो आइडेन्टिटी हुनसक्छ होइन। म अमेरिकामा रहेको खण्डमा नन रेसिडेन्ट नेपाली हुँ होइन, मेरो नेपाली नागरिकता छ तर म अमेरिकामा बस्छु। अनि दक्षिण एसियालीहरूमा हेऱ्यो भने मलाई नेपाली भन्छन् होइन, नेपाली भनेर यहाँ पनि नेपालको कन्टेक्स्टमा मलाई आदिवासी जनजाति हो भनेर भन्छन् होइन। अनि आदिवासीहरू बिचमा कसैले यो त किराँतीहरू हो भनेर पनि भन्छन्। कतिले अब किराँतीहरू मध्येमा म किराँती भने अनि यो त लिम्बू किराँती हो भनेर भन्छन्। अनि लिम्बूहरू मध्येमा भन्यो भने अनि यो त लाउती हो भन्छन्। अनि तपाईँहरू छक्क पर्न लाउतीहरू मध्येमा हेऱ्यो भने यो त यासकै लाउती हो भन्ने, किन कुरुममा पनि लाउती छ, लुम्बाबुङमा पनि लाउती, यदीमा पनि लाउती। अनि यासकमा हेऱ्यो भने यो त भदौरेको लाउती हो भन्छन्, किन यासकको सुब्जानीमा पनि लाउती छन्, त के अरे 5 नम्बरमा पनि लाउती छन् आदि इत्यादि होइन। अनि त्यसबाहेक अर्को मेरो तपाईँ अर्को वर्गीय आदि हेर्नु भने म एउटा प्रोफेसनल हुँ, मिडल क्लास हुँ, एउटा बाइकिङ गर्न रहर गर्ने मान्छे हुँ, एउटा पोलिटिकल पार्टीको मान्छे होला, धर्म नमान्ने हुँ भनेर एउटै मान्छेले विभिन्न आइडेन्टिटी बोक्न सक्छ। आइडेन्टिटी एक्सक्लुजिभ हुनु जरुरत छैन। नेसन चाहिँ एक्सक्लुजिभ हुनसक्छ होइन, तर अन्य आइडेन्टिटीहरू एक्सक्लुजिभ हुनु जरुरत छैन। यो कुरो हामीले बुझ्यौँ भने चाहिँ अलिकति त्यो गर्न चाहिँ सहयोग हुनसक्छ। अब लिम्बूहरूकै सन्दर्भमा धर्मकै आधारमा हामी विभाजन भयो भने के हुनसक्छ भन्ने एउटा मैले यो फर्मर युगोस्लाभियाको यो म्याप नक्सा तपाईँहरूको सामु ल्याएको छु। फर्मर युगोस्लाभियामा त्यहाँ तपाईँहरू जानुभयो भने त्यहाँ चाहिँ त्यत्रो ठुलो मान्छे माराकाट भएर अहिले 6वटा देशहरू भएका छन् होइन। त्यो देशमा सबै एउटै भाषा बोल्छन् प्रायः सबैले, तर अहिले त्यहाँ 5-6वटा राज्यहरू नयाँ राज्यहरू निर्माण गरेका छन्। अनि भाषालाई विभिन्न नाम दिएका छन् के, कसैले हाम्रो भाषा बोस्नियन भन्छन्, कसैले हाम्रो क्रोएसियन भन्छन्, कसैले हाम्रो मोन्टेनिग्रियन भन्छन्, राज्यहरूले है बरे मान्छेले होइन राज्यहरूले। अनि कसैले चाहिँ हाम्रो सर्बियाकोले चाहिँ सर्बिया राज्य सर्बियन भन्छन्, तर सबैले सबैको भाषा बुझ्छन् क्या। अनि राज्यले चाहिँ अहिले चाहिँ त्यो डाइलेक्ट के अरे स्क्रिप्टहरू चाहिँ फरक प्रयोग गर्नु सुरु गरेको छ अरे क्या। सर्बियनहरूले चाहिँ त्यो अर्थोडक्स क्रिस्चियनहरूको स्क्रिप्टहरू युज गर्न थालेका छन्, अरूले गरेन त्यो राज्यले क्या। तर सबै उनीहरू एउटै भाषी समुदाय थिए। किन विभाजन आयो? किन उनीहरू विभिन्न धर्ममा गए, विभिन्न समयको परिस्थितिमा कोही अर्थोडक्स क्रिस्चियन रहे, कोही क्याथोलिक जाएर क्याथोलिक बनाइदिए, पछि अटोमन एम्पायर पुगेपछि धेरै मुस्लिमहरू पनि बने होइन। अनि गर्दा धर्मको आधारमा भएपछि एउटै भाषिक समुदायहरू विभाजन गरे। त्यसले गर्दाखेरि अब यस्तो परिस्थिति पनि आउन सक्छ।
अब यो चाहिँ अमेरिकाको हो होइन। अमेरिकामा पनि धेरै धर्मावलम्बीहरू छन् क्या, क्रिस्चियन भनेर भन्छौँ। अब हामी नेपालमा त खालि अब मैले पढेको त क्याथोलिक र प्रोटेस्टेन्टहरू हुन्छ भन्ने बुझाइ थियो, तर अमेरिकामा आएपछि त यहाँ त यो क्रिस्चियनहरूको पनि कति सेक्ट हुँदो रहेछ। कति यो नक्सामा आएको चाहिँ यो इभान्जेलिकल र मेनल्यान्ड प्रोटेस्टेन्टहरूको मेजर ग्रुप मात्र है, योभन्दा धेरै ग्रुपहरू छ। एउटा मेरो अनर्स स्टुडेन्टले थेसिस लेखेको थियो, झन्डै 100वटा ग्रुपहरू रहेछ क्या। यीमध्ये पनि तपाईँहरू सब ग्रुपहरू निकाल्नुभयो भने, तर उनीहरू पिसफुली बसेका छन् होइन। अब ऱ्याप अप गर्दै आउनुहोस् है डाक्टर लाल। अब सिद्धिनु लाग्यो। अब खालि एउटा जनसङ्ख्याको महत्त्व चाहिँ अब विशेष गरी आदिवासीको सवालमा यो क्यानाडाको चित्र हो। क्यानाडामा फ्रेन्च भाषीहरूको लागि क्युबेक भन्ने राज्य स्थापित गरिएको छ होइन। त्यहाँ चाहिँ त्यो एसिमेट्रिकल फेडरलिजम हो, त्यहाँ विशेष उनीहरूलाई अधिकार दिएको छ त्यो क्युबेक राज्यमा। त्यहाँ आदिवासीहरू पनि छन्, तर आदिवासीहरूको जनसङ्ख्या असाध्यै धेरै छ। अब त्यहाँ चाहिँ विभिन्न कारणले गर्दा ठुलो जनसङ्ख्या बनाउँछु भन्दा पनि आदिवासीले बनाउन सक्दैन। मैले यो किन राखेको भने अब त्यहाँको आदिवासीहरूले आफ्नो हक अधिकार लिनुको लागि सङ्घीय राज्यसँग प्लिड गर्नुपर्छ क्या, माग्नुपर्छ क्या। उनीहरूले अनि चित्त बुझ्यो, उनीहरूलाई ठिक लाग्यो भने उनीहरूले अधिकार दिन्छन्। लडेर लिनु सक्दैन, लडेर लिनु सक्नुमा उहिले लिइसक्थे होइन। तर अहिले चाहिँ सङ्घीय राज्यलाई फकाउनु पर्यो, बुझाउनु पर्यो, मान्य गर्नु पर्यो, र अहिले सङ्घीय राज्यले केही गरेको छ। तर त्यहाँ हुनुपर्ने त तर्ककै आधारमा त आदिवासीहरू त परापुरदेखि बसेका हुन्, आदिवासीहरूको राज्य हुनुपर्ने, तर हुँदैन। राजनीतिमा राज्यले जनसङ्ख्या म्याटर गर्छ। जनसङ्ख्याको आधारमा त्यो फ्रान्सदेखि आएका मान्छेहरूको लागि त्यहाँ प्रदेश बनाइएको छ। त्यहाँ फ्रान्सदेखि आएका मान्छेहरू त्यहाँ टेरिटोरियली कन्सन्ट्रेट बसेका छन्। अब यो म गर्न समय सक्यो, त्यसले गर्दा मेरो एउटा खालि लास्टमा यो लास्ट स्लाइड हो। अब हामीले खालि अब्जेक्टिभ डाटाले यो भन्छ, हाम्रो इतिहासमा हाम्रो पुर्खाले त्यो भन्छ, त्यो पनि महत्त्वपूर्ण हो, तर खालि त्यसलाई मात्र आधार चाहिँ नगर्नुहोस् भन्ने मेरो अनुरोध। यो पहिचानको सवालमा चाहिँ अब्जेक्टिभ फ्याक्ट भन्दा मान्छेले के चाहिँ सत्य हो भने सम्झिन्छ, सत्य एज छैन, सत्य के हो भनेर दिमागले के सम्झिन्छ, त्यो चाहिँ सर्वसाधारणको लागि महत्त्वपूर्ण चाहिँ रहेछ। अनि यसमा अब को गलत, अब खालि हाम्रो डिबेटमा फल्नाहरू गलत, फल्नाहरूको यो गल्ती छ, फल्ना अर्को साइड भन्छ होइन त्यो फल्नाहरूको यो गल्ती। अनि को गलत त भन्दाखेरि अब दुवै पक्ष वा तिनटै पक्ष केही सवालमा ठिक छन्, कोही गल्ती छैन, र तर अन्य सवालमा उनीहरू केही गल्ती पनि छन् होइन। त्यसले गर्दाखेरि अब कोही कुरामा त ठिक छ अनि उनीहरू ब्याकडाउन हुँदैनन्। तर त्यसले गर्दा खालि हामीले डिटेल सानो डिटेलमा मात्र हेरेर चाहिँ यो मुद्दाहरू टुङ्गिँदैन। हामीले डिटेल पनि खोज्नुपर्छ, त्यसलाई हाम्रो पहिचान निर्माणको लागि प्रयोग पनि गर्नुपर्छ, तर एउटा ब्रडर पर्सपेक्टिभदेखि भन्छ नि रुख पनि हेर्नुपर्छ। तर रुख मात्र हेऱ्यो भने त्यो रुखको अलिक 10वटा रुख पछाडि त्यहाँ बाघ छ कि छैन भनेर देख्नु, अलिक परतिर नदी छ कि भनेर देख्नु। तर तपाईँ अलिक लामो माथि गएर पर्सपेक्टिभ ब्रडर पर्सपेक्टिभ हेर्नुभयो भने त त्यो रुख मैले हेरिरहेको रुखको 10वटा रुख पर त बाघ एकदम भोगाएर बसिरहेको छ भन्ने देखिन्छ। अनि त्यसो अनुसार तपाईँ गतिविधि गर्नु सक्नुहुन्छ, अर्को दिशातिर लाग्न सक्नुहुन्छ, नत्र रुख गन्दै तपाईँ फेरि बाघको मुखमा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो जरुरत छ। त्यसले गर्दा हाम्रो साथीहरू दुवै पक्ष, तिनै पक्ष, चौथो पक्षको साथीहरूलाई चाहिँ तपाईँहरू अब इतिहास खोज्नुहोस्, त्यो राम्रो हो, डिटेल्सहरू हेर्नुहोस्, तर एउटा ब्रडर पर्सपेक्टिभ पनि तपाईँहरूले हेर्नु जरुरत छ भन्ने आफ्नो कुरो यहीँ राख्छु। मेरो लामो प्रस्तुतिमा धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धन्यवाद दिँदै के अरे मोडरेटर तथा अन्य साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहीँ अन्त्य गर्छु। धन्यवाद। स्लाइड रोकिदिउँ? रोक्नुहोस्, स्टप पनि गर्नुहोस्। हाम्रो प्रोफेसर डाक्टर महेन्द्र लाउतेज्यूले आफ्नो प्रेजेन्टेसन सक्नु भएको छ। अब चाहिँ हामी क्युए सेसनमा जाँदैछौँ र क्युए सेसन जानुभन्दा पहिले डाक्टर लाउतेज्यूले यो एकदम ठुलो कन्स्ट्रक्टिभिजम पनि भन्छ
सोसल कन्स्ट्रक्टिभिजम भनेर पनि हामी पढ्छौँ र यो यत्रो ठुलो एउटा थ्योरीलाई उहाँले एकदम मजाले प्र्याक्टिसमा ट्रान्सलेट गराएर चाहिँ तपाईँ हामीलाई जुन बुझाउनु भएको छ एउटा रिसर्च आर्टिकलमा उहाँले प्रेजेन्ट गर्दै मैले सोचेको थिएँ एउटै रिसर्च आर्टिकलमा यति धेरै कन्टेन्टहरू थ्योरी प्र्याक्टिस तपाईको एपिस्टेमिक शिफ्ट भन्छ अथवा नलेज शिफ्टहरू त्यो इन्क्लुड गर्नु नै सकिँदैन के यो भनेको चाहिँ तपाईहरु जुन अडियन्सहरू हुनुहुन्छ यहाँ अथवा तपाईहरु चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरू हुनुहुन्छ यो भनेको एउटा ठुलो अपर्च्युनिटी हो र उहाँले ल्याउनु भएको थ्योरीलाई उहाँले आफ्नै तरिकाले प्र्याक्टिसमा ल्याउनु भएको छ र तपाईहरुले पनि उहाँले प्रस्तुत गर्नु भएको थ्योरीलाई आफ्नो हिसाबले प्र्याक्टिसमा उतारेर तपाईहरुले क्वेशन राख्नु हुनेछ भन्ने चाहिँ मैले ठानेको छु र म फेरि भन्दाखेरि यतिको ठुलो थ्योरीलाई एकदम यो ठुलो थ्योरी हो यसलाई उहाँले प्र्याक्टिसमा यसरी उतार्नु भयो यो कुरालाई चाहिँ सकेसम्म यसलाई बुझाउनु सकिँदैन मैले भनेको सोचेको र बुझाए पनि बुझ्न सकिँदैन र बुझाए पनि अब त्यो कता कता नै हुन्छ क्या त्यसले गर्दाखेरि डाक्टर महेन्द्र लाउतीले यु डिड अल एन्ड थ्याङ्क यू भेरी मच अब हाम्रो क्युए को सेसन चाहिँ अब सुरु भयो तपाईहरुको स्पेशली यही डिजिटली हात उठाउनुहोस् र तपाईहरुलाई 3 मिनेट्स अनइन्टरप्टेड दिन्छ मैले पहिलो हात यहाँ देखेको छु नरेन्द्र माबुहाङ सेकेन्डमा डाक्टर योगेन्द्र गुरुङ सो पहिले नरेन्द्र माबुहाङजी तपाईको पालो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गंगा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिंकको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु नमस्ते सेवा र